नेपाल टेलिभिजन का लागि जय बजरंगबली मीडिया हाउस प्राइवेट लिमिटेड को प्रस्तुति विकास र बहस। अब शुरू हुँदैछ कृषकहरुको भेला कृषि महामेला। श्रमजीवी कृषकहरुको श्रम र पसिनाको सम्मान, भूमि पुत्र अन्नदाताको सुरक्षा समृद्धि र पहिचान। 77 जिल्ला 7 प्रदेश कृषकहरुको भेला विशेष। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपक्षी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यवसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आवेदन दिने अन्तिम मिति 2077 साल माघ मसान्तसम्म। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 01-51-72-155, मोबाइल नम्बर 98-63-99-31-99, इमेल shikharkrishakaward@gmail.com। अवार्ड परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की, निर्देशक शेखर खनाल। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 को सचिवालय। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, शिखर नेपालले हरेक वर्ष आयोजना गर्दै आइरहेको राष्ट्रिय शिखर कृषक अवार्ड अब फेरि पनि सुरु हुँदैछ। यसै सन्दर्भमा शिखर नेपालको टिम विभिन्न कृषि फर्महरू कृषकहरूसँग भेटघाट र भिजिटका कार्यक्रमहरू राख्दै आइरहेको छ। सोही सन्दर्भमा दाउने एग्रो फार्म प्रालीसँग शिखर नेपालको टिमले भेट्यो, त्यसपछि के भयो एक विशेष रिपोर्ट अबको प्रस्तुतिमा। माताको वात्सल्य र पिताको प्रेरणाले युक्त दृढ संकल्पित सन्तान जीवनका अनेकौँ अप्ठ्याराहरू पार गरी बनाउँछ एउटा नौलो उचाइ। आँखाभरि सपना, मनमा संकल्प र आफै प्रति विश्वस्त व्यक्ति कहिल्यै हार्न जान्दैन। केवल चित छ आफ्नो लागि र राष्ट्रका लागि। लक्ष्यमा पुग्ने अठोट सहित गरिएका कर्मले जब सफलता प्राप्त हुन्छ, त्यो सफलता राष्ट्रको लागि समर्पित हुन्छ। त्यही भावनाले ओतप्रोत कर्मशील उद्यमी हुनुहुन्छ विनोद पोखरेल। शिखर नेपालले आयोजना गर्न गइरहेको दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077का लागि देशभर सञ्चालनमा रहेका कृषि उत्पादन, पशुपक्षी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा अग्रसर व्यावसायिक कृषकहरूको फार्म निरीक्षण भ्रमणको क्रममा उहाँसँग भेटघाट भएको हो। नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 3 करिब 35 बिघा क्षेत्रफलमा फैलिएको दाउन्ने एग्रो फार्म प्रालीको उहाँ प्रबन्ध निर्देशक हुनुहुन्छ। म यो जुन काम गरिरहेको छु, यो काममा सुरु भएको आज 27 वर्ष भयो। 27 वर्षको अनुभव मसँग यो पोल्ट्रीसँग जोडिएका चिजहरूको आरोह अवरोहहरू छन् र त्यसको अनुभवको आधारमा आज मसँग लगभग 4 कम्पनी आजको दिनमा मसँग छ। 130 जना कर्मचारी, 200-250 जना सेयर होल्डर अनि मेरो 27 वर्षको अनुभव र उहाँहरूको आँट हौसला, त्यो टिमले मलाई गरेको विश्वासको कारणले आज म चाहिँ यी सबै कम्पनीहरू, जति पनि कम्पनीहरू छ, सबै कम्पनीको कार्यकारी निर्देशक हुँ म। दैनिक करिब 1,25,000 अन्डा उत्पादन गर्ने यो फार्म नेपालका उत्कृष्ट फार्म मध्येको एक हो। 2068 सालदेखि किसान दाना उद्योग प्रणालीको चाहिँ सञ्चालक
को हैसियत में 68 साल देखि अहिलेसम्म त्यहाँ संचालक र प्रबन्ध संचालक के रूप में म कार्यरत छु। अहिले हाम्रो निर्माण चरणकै बीच में छ यो कंपनी, त्यसैले अहिले नाफा तत्काल नाफा कति भन्दा पनि हामी यो इनिशियल फेज में छौं र आउने दिन हाम्रो अहिले जुन 2,00,000 कुखुरा कुलले अंडा उत्पादन गरिरहेको स्थिति छ र अहिले देखेर अंडा को रेट पनि राम्रो रेट देखिन्छ र उत्पादन धेरै राम्रो छ। दाउन्ने एग्रो फार्म प्राली नेपालको अत्याधुनिक नमूना फार्म पनि हो। अत्याधुनिक उपकरण र प्रविधिको प्रयोग गरी कुखुरा पालन र अंडा उत्पादन यहाँ हुने गर्दछ। स्वास्थ्य सुरक्षाका दृष्टिले समेत यो फार्म उत्कृष्ट छ। म एउटा भेटनेरियन हो, म यो फार्ममा दिनदिनै आउँदिन, यो फार्ममा आवश्यक परेको बेलामा मात्रै आउँछु। म आउँदा पनि मैले मेरो सम्पूर्ण बायोसेक्युरिटी मेजर्सहरू अपनाएर, जस्तै म यो फार्ममा आउनुभन्दा एक दिन अगाडिदेखि नै म अरू फार्महरू कुनै पनि भिजिट गर्दिनँ, कहीँ पनि जान्न, र यो फार्ममा आउँदा म आफ्नो बायोसेक्युरिटी मेजर्स अपनाएर आउँछु ताकि मैले मसँग रोग नल्याउँ भन्ने मेरो उद्देश्य हो। र हामी सबै आउने आगन्तुकहरूलाई पनि हाम्रो एउटा ग्रिन जोन छ, ग्रिन जोन भन्दा उता हामी जान दिँदैनौँ, उहाँहरूलाई तल नै राख्ने हामीले प्रयत्न गर्छौँ ताकि हामीलाई रोग कम लागोस् भनेर। प्रण प्रतिज्ञामा प्रतिबद्ध विनोद पोखरेल पिताजीको सान्निध्यबाट निखारिएको व्यक्तित्व हो, जसले कुखुरा उत्पादन र अन्डा उत्पादनबाट आर्थिक समृद्धि हासिल गरेको छ। दाइसँग काम गर्दै आउँदा म चाहिँ रिलेसन पहिलेबाट चाहिँ मेरो पोल्ट्री सेक्टर भएर जोडिँदै आइरहेको थियौँ। त्यसपछि दाइले के भन्नुभयो भने ल यसो यसो गर्नुपर्छ भाइ, यसरी चाहिँ हामी ठुलो फार्ममा जानुपर्छ भन्नुभएपछि दाईको काम गर्ने स्टाइल र दाईले चाहिँ जे गर्नुहुन्छ स्टेट बोल्नुभएको कुरोलाई दायाँमा नहुने भएर मैले आफ्नो चटक्कै आफूले गरिरहेको चाहिँ फार्म पनि अर्कालाई जिम्मा लाएर म यता आएको, त्यही भएर मलाई यहाँ बसेर काममा पुरै सन्तुष्ट छु। जो सङ्घर्षबाट डराउँछ त्यो कहिल्यै सफल बन्न सक्दैन भन्ने पिताजीको वाणीलाई मनन गरी जस्तो सुकै कठिन परिस्थितिको सामना गर्दै अघि बढेका उहाँको सोच सङ्कल्प र इच्छा शक्तिले उहाँको यो उचाइ निर्माण गरेको हो। पिताजीका उत्प्रेरक भनाइहरूले आज पर्यन्त उहाँलाई जागृत बनाएको छ। मेरो बुवा चाहिँ सुरुदेखि नै व्यवसायतिरै नै लाग्नुभएको थियो र जब म एसएलसी सिद्धिएपछि चितौन आएँ अनि मलाई बुवाले सोध्नुभयो त चाहिँ व्यवसायतिर जान्छस् कि जागिर खानीतिर जान्छस् भनेर बुवाले सोध्नुभयो। आफूले व्यवसाय गर्दाखेरि चाहिँ धेरै चिजहरू पाउन सकिन्छ र सँगसँगै स्ट्रगल पनि धेरै गर्नुपर्छ। यदि पढाइसकेर त जागिर खान गइस् भने चाहिँ सधैँ अर्काको अन्डरमा बसेर आफ्नो पर्फर्मेन्स चाहिँ खास देखाउन सक्दैनस्। त्यसबाट मैले तँलाई यो क्लु दिएको छु र यसलाई चाहिँ विचार गरेर तैँले डिसिजन गर भन्नुभयो र त्यसपछि मैले बुवासँग 3 महिनाको टाइम मागेँ र 3 महिनाको बिचमा मैले धेरै आफ्ना आइडलहरू अथवा अगाडि बढेका मान्छेहरूसँग सरसल्लाह गर्दाखेरि बुझ्दाखेरि चाहिँ होइन, काम त व्यवसाय नै आफ्नै व्यवसाय गर्नुपर्छ भन्ने मलाई लाग्यो र त्यसपछि मैले बुवालाई भने होइन बुवा, म चाहिँ व्यवसायतिर लाग्छु भनेर भने। पिताजी चाहनुहुन्थ्यो जागिरे भनेर अरूको निर्देशनमा खट्नुभन्दा आफ्नो व्यवसायको मालिक बनोस् र आफ्नो परिचय निर्माण गरोस्। उहाँले पनि त्यही चाहनुभयो र व्यवसायी पिताजीको ठेक्का पट्ठाको काममा सघाउन थाल्नुभयो। रेड भर्ना नेपाल भन्ने एउटा संस्था थियो, त्यो संस्थाले चाहिँ नमुना गाउँ बनाउने भनेर अलिकति त्यहाँको पिछडिएका वर्गहरू बाढी पीडित वर्गहरूलाई चाहिँ घरहरू बनाउने कार्यक्रम थियो र त्यसको चाहिँ ठेकापट्टा बुवाले नै लिनुभएको थियो। अनि बुवाले मलाई भन्नुभयो ल त्यसो भए त व्यवसाय गर्ने हो भने त कतिको गर्दो रहेछस् म हेर्छु भनेर बुवाले 1 महिना मलाई सिकाएर त्यसपछि त्यो सबै जिम्मा मलाई दिनुभयो कार्यभार। अब त्यसमा धेरै दुःख पनि बेहोर्नु पर्यो, धेरै स्ट्रगल गर्नु पर्यो, धेरै मान्छेहरूसँग घुलमिल हुनु पर्यो र त्यो व्यवसाय गर्दा गर्दै ममा आत्मबल बढ्दै गयो, कन्फिडेन्स लेभल बढ्दै गयो। विनोद पोखरेल समयले तिखारेको र मेहनतले निखारेको व्यक्तित्व हो। संयोग नै सफलताको मूल बाटो हो भने चाहिँ उहाँको लगन र मेहनत देखेर आफ्नै माइला बुवा डाक्टर टिका पोखरेलले पोल्ट्री फार्म सञ्चालन गर्न र आवश्यक सहयोग सहित साझेदारी गर्न तयार भएपछि उहाँ पोल्ट्री व्यवसायतिर आकर्षित हुनुभयो। मेरो आफ्नो माइला अङ्कल जो डाक्टर टिका पोखरेल कृषिमा चाहिँ धेरै चाहना थियो र उहाँ चितवनमा आउनुभएको बेलामा बाबु तँ र म मिलेर एउटा पोल्ट्री फार्म सुरु गरौँ भन्नुभयो। त्यति बेला मलाई पोल्ट्रीको पी पनि थाहा थिएन अनि काठमाडौँमा गएर थानकोटमा
अंकलकै जग्गा थियो र त्यहाँ चाहिँ हामी पार्टनरसिप एउटा पार्टनरसिपको हिसाब किताबमा फार्म सुरु गर्यौँ। लगभग 57 सालसम्म थानकोटमा बसेर त्यो पोल्ट्रीलाई अगाडि बढाएँ र बुवाले मलाई के भन्नुभएको थियो भने सुरेन्द्र पोखरेलको छोरा भनेर नचिन्ने, म विनोद पोखरेल हो भनेर चिनिनुपर्छ भन्नुभएको थियो। त्यो प्रेरणाले गर्दाखेरि चाहिँ मैले के भने म विनोद पोखरेल भनेर चिनिन के गर्नुपर्छ भन्नेमा चाहिँ म दिनरात सोचिरहन्थेँ। अनि मैले त्यो थानकोट एरियामा थानकोट पछि गुर्जुधारा सतुङ्गल नैकाप कलङ्की हुँदै मार्केट बिस्तारै विस्तार गर्दै गएँ र त्यहाँ जुन उत्पादन भएको अन्डाले अन्डा पुग्न छोड्यो। अब आफैले चितवनबाट त्यति बेला 50-100 कार्टुन अन्डा लिइन्थ्यो भने होइन गाडी गाडी ल्याएर बेच्न पर्छ भन्ने भयो मार्केट बढ्दै गइसकेपछि र मैले चितवनबाट अन्डा लिएर एउटा डिस्ट्रिब्युटरको रूपमा चाहिँ काठमाडौँमा बसेर काम गर्न थालेँ। 63 साल साउनमा चाहिँ व्यवसाय बढाउनु पर्छ भन्ने सोचले अनि चितवनमा आएर मैले चितवनमा सुरु गरेँ, जसमा चाहिँ पहिला मेरो फार्म मात्रै भयो, त्यसपछि अन्डा मैले किनेर बेच्न थालेँ। अब मैले किन ट्रेडको बिजनेस अरू थप किन नगर्ने भन्ने सोचले अनि मैले दानाहरू किसानहरूलाई दिन थालेँ, किसानहरूलाई चल्ला दाना क्रेट दिने, उहाँहरूसँग अन्डा लिने र त्यसलाई चाहिँ मार्केटमा, किनभने मार्केट त मैले अलरेडी बनाइसकेको थिएँ, त्यो अन्डा लगेर काठमाडौँमा बेच्न थालेँ र बिस्तारै बिस्तारै अन्डासँगै मैले दाना फिड मिल पनि सुरु गरेँ। फिड मिल पछि मैले भेटनरी सुरु गरेँ, भनिसकेपछि अनि केही पर्सेन्टहरू आफ्नो कम्पनीको चाहिँ सेयर ह्याचरीहरूमा पनि लगेर हालेँ। 67-68 सालतिरदेखि नेपालको सबभन्दा धेरै अन्डा कलेक्सन गरेर बेच्न सक्ने म बनिसकेको थिएँ। 4-5 लाख कुखुराको अन्डा अरूको किनेर बेच्न सक्छु भने मैले नै आफूले अलिकति लार्ज स्केलमा कमर्सियल रूपमा किन फार्म नगर्ने भन्ने सोच मसँग 70-71 सालदेखि त्यो सोच सुरु भयो। अनि त्यसपछि जग्गा खोज्ने सिलसिलामा 74 सालको पुस माघतिर अहिले हामी जुन ठाउँमा छौँ यो ठाउँमा चाहिँ एकजना साथीले जग्गा छ भनेर देखाएको हिसाबमा यहाँ आइयो र यो जग्गा लिएर आज हामी दाउन्ने एग्रो फार्म भनेर राख्न सफल पनि भयो र आज यो स्टेजमा पनि आइएको छ। एउटा व्यक्तिको सोच र सङ्कल्पले मानिसलाई कहाँ पुर्याउँछ भन्ने उदाहरणीय व्यक्तित्व हो उहाँ। कामलाई दबाबको रूपमा कहिले नलिने विनोद पोखरेल कुशल नेतृत्वकर्ता पनि हुनुहुन्छ। सुरुमा हामीसित करिब 100 जति चाहिँ यहाँ कन्स्ट्रक्सनमा काम गर्ने मान्छेहरू थिए, तिनीहरूलाई चाहिँ अब धेरै ठाउँमा धेरै डिपार्टमा चाहिँ डिभाइड गरेर हामीले चाहिँ काम लगाइन्थ्यो। त्यसरी लगाउँदाखेरि बााउन्डी वालदेखि लिएर हरेक कामहरू, फडानी, डोजर लगाउने, मेसिन लगाउने, के अरे हाउसहरूको स्ट्रक्चर, जगहरू खन्नेदेखि लिएर सबै काममा हामीले चाहिँ त्यसरी काम लगाइन्थ्यो। टिममा विश्वास राख्ने उहाँको कर्मण्यता, उदारता र सौहार्दताले व्यवसायिक फट्को मारेको छ। साझेदार साथीहरूका विश्वास पात्र, कहिल्यै नथाक्ने उहाँको सक्रियता साँच्चिकै लोभ लाग्दो छ। दाउन्ने एग्रो फार्म प्राली करिब 80 करोडको लागतमा सञ्चालित फार्म हो। यहाँ विशेष गरी अन्डा उत्पादन हुने गर्दछ। आधुनिक तथा वैज्ञानिक तवरले सञ्चालित एग्रो फार्ममा उत्पादित अन्डाहरू मेसिनको सहयोगले टिप्ने, सङ्कलन गर्ने, ग्रेडिङ गर्ने र प्याकेजिङ गर्ने गरिन्छ र बजार पठाइन्छ। यसो गरी अन्डा सङ्कलन गर्दा अन्डा फुट्ने सम्भावना न्यून रहन्छ भने कम जनशक्तिको प्रयोगमा धेरैभन्दा धेरै लाभ लिन सकिन्छ। सबभन्दा पहिला ह्याचरीबाट चल्ला लिएर आउँछौँ। चल्ला ल्याइसकेपछि त्यो चल्लालाई हुर्काउने काम हुन्छ, जसलाई चाहिँ हाम्रो पुलेटमा राख्ने भन्ने हुन्छ र हाम्रो खोर पनि यहाँ देखिरहेको छ। यो तल चाहिँ हामीले चल्ला हुर्काउँछौँ। त्यसपछि त्यसको केही समयपछि 12-13 हप्तामा चल्लालाई हामी माथि लगेर हुर्काउँछौँ र त्यसपछि त्यो कुखुराले 16-17 हप्ताबाट अन्डा दिन थाल्छ र त्यो अन्डालाई हाम्रा यहाँ कर्मचारी भाइहरू हुनुहुन्छ, उहाँहरूले त्यो अन्डालाई चाहिँ कलेक्सन गर्नुहुन्छ, त्यसलाई अन्डा प्याकिङ गरेर हामीले बजारमा पुर्याउँछौँ। नेपालकै आधुनिक प्रविधियुक्त दाउन्ने एग्रो फार्म नवलपुर जिल्लाको आरुङ खोला पार गरेपछि दुम्कीबास पुग्नु अघि नै होङ्सी सिमेन्ट कारखाना प्रवेशद्वार आउँछ। त्यही प्रवेशद्वार हुँदै करिब 10.5 किलोमिटरको दूरीमा रहेको छ यो फार्म। यहाँ विशेष गरी अन्डा उत्पादन हुने गर्दछ। यसका अलावा व्यवसायको फरक स्वरूप र स्वभाव अनुरूप अन्डा उत्पादकहरूका लागि बढी जोखिम हुने साना चल्लाहरूलाई 12 हप्तासम्म हुर्काएर समेत वितरण गर्ने गरिन्छ। व्यवसायमा धेरै कम्पिटिसन भएको कारणले हामीले चाहिँ के सोचेका छौँ भने एउटा खोरमा चल्ला बनाउँदै गर्दाखेरि चल्ला हुर्काउनलाई एउटा खोरको लगानी लगभग 8-10 करोड पुग्छ र एउटा कुनै किसानले 50,000 कुखुरा पाल्न लागेको छ भने उसले छुट्टै डिफ्रेन्स
खोर पुलेट जुन मैले भने त्यो बनाउन 8-10 करोड लगानी गर्नलाई सक्ने अवस्था हुँदैन, जसले गर्दा चाहिँ हामीले हाम्रो सोच र हामीले गरि पनि सकेका छौँ। हामीले चाहिँ के गर्छौँ भने कसैको चल्ला ल्याएर हुर्काएर 3 महिनाको बनाएर जुन उसको सबभन्दा बढी रिस्क मोर्टालिटी पिरियड डिजिजका प्रब्लमहरू हुने 3 महिनासम्म हो कुखुरामा सबभन्दा धेरै, त्यो चल्ला पनि हुर्काएर केही सर्टेन मार्जिन हामीले राखेर उहाँहरूलाई चल्ला पनि वितरण गर्छौँ। यही फार्म क्षेत्रमा कुखुराको सुलीबाट अर्ग्यानिक मल उत्पादन गरी कृषि उत्पादनका क्षेत्रमा वितरण गर्ने लक्ष्यसहित जापानिज प्रविधिको उद्योग पनि सञ्चालनको तयारीमा छ। छिट्टै नै सञ्चालनमा आउने यो मल उद्योगबाट उत्पादन हुने मल बोट बिरुवाको लागि उपयुक्त र ब्याक्टेरिया र विषादीमुक्त हुनेछ। यो फार्मले अहिले अन्डा मात्रै उत्पादन गरेको छैन, अन्डा सँगसँगै बाई प्रडक्टको रूपमा सुली पनि आउँछ र त्यो सुलीलाई चाहिँ त्यो सुलीलाई व्यवस्थापन गरी त्यसबाट फेरि फर्टिलाइजर निकालेर बजारसम्म पुर्याउने, ताकि फेरि कृषकहरूलाई मलको अभाव नहोस् भन्ने उद्देश्यका साथ फर्टिलाइजर प्लान्ट पनि सञ्चालनमा छ। फोहोरलाई मोरमा बदल्ने सोचका साथ हामीले चाहिँ यो फर्टिलाइजरको कन्सेप्ट ल्यायो र यो अहिले जुन हाम्रो यो मेसिनहरू यहाँ बनिरहेछ, इन्स्टलेसन भइरहेछ, यसको चाहिँ यो चाहिँ हामीले अर्ग्यानिक मल बनाउनलाई सुरु गरेका छौँ। यहाँबाट सुली हाम्रो फर्स्ट डेको सुली चाहिँ जान्छ, डेली बेलुका दिनभरिको कलेक्सनबाट बेलुका त्यहाँ जान्छ मेसिनमा, र त्यहाँ चाहिँ हाम्रो 7 चेम्बर हुन्छ। हामीले फर्स्ट डेको मल चाहिँ त्यो फर्स्ट चेम्बरमा लगाएर हाल्छौँ। त्यो किन हाल्दैछौँ त भन्दा मोइस्चर कम गर्नको लागि, किनभने हाम्रो यो सुलीमा चाहिँ म्याक्सिमम पानीको मात्रा हुन्छ, जुन पानीको चाहिँ जति हामीले ड्राई गर्न सक्यो त्यति चाहिँ मल चाहिँ क्वालिटीको आउँछ, राम्रो आउँछ, जुन अर्ग्यानिक मल बन्छ। र हाम्रो फर्स्ट डे एउटा चेम्बरमा हुन्छ, सेकेन्ड डे हामीले त्यसलाई चलाएर दोस्रो चेम्बरमा ल्याउँछौँ, र फर्स्ट डेको फेरि त्यो फर्स्ट चेम्बरमा ल्याएर हाल्छौँ, अनि सेकेन्ड डेको हामी थर्ड चेम्बरमा ल्याएर हाल्छौँ, र फेरि फर्स्टको सेकेन्डमा ल्याउँछौँ। यही प्रक्रियाले हाम्रो 7 चेम्बरसम्म त्यो सुलीहरू दिनदिनै चलाएर हाम्रो मोइस्चर कम गर्नको लागि चाहिँ हामीले 7 चेम्बरमा ल्याइसकेपछि 8 दिनमा त्यसलाई त्यो सुलीलाई चाहिँ हामीले यो मेसिनमा ल्याएर त्यो अर्को प्लान्टमा यो प्लान्टमा ल्याएर हाल्छौँ। त्यसको 15-16 दिनमा चाहिँ मल तयार हुन्छ र अनि त्यसपछि चाहिँ यो हामीले खेतीपाती गर्नको लागि अर्ग्यानिक मल उत्कृष्ट मल चाहिँ हाम्रो बन्छ। आफ्नो पहिचान स्थापित गर्ने लक्ष्यसहित पोल्ट्री सम्बद्ध व्यवसायमा समर्पित विनोद पोखरेल नेपालकै सफल उद्यमी हो। सफल व्यवसायीको रूपमा स्थापित उहाँको आँट र साहसको कदर गर्नु हामी सबैको दायित्व हो। निरन्तरको प्रयास र धैर्यताबाट बनेको यो उचाइसम्म पुग्न कति सङ्घर्ष गर्नु पर्यो त्यसको सहजै अनुमान गर्न सकिन्छ। कुखुरा पालनसँगै अन्डा सङ्कलन र वितरणको व्यवसाय हुँदै राष्ट्रकै सबल उद्यमी बन्नु हामी सबैको गौरवको विषय हो। एउटै क्षेत्रमा 27 सेवा गर्नु चान्चुने कुरा होइन। उहाँहरूको यो महायात्रामा भरोसापूर्ण साथ र समर्थनमा कटिबद्ध छ माछा पुच्छ्रे ब्याङ्क। हामी कुन क्यापासिटीमा गएको छौँ, जस्तै सबभन्दा पहिला हामीले यहाँ 50,000 कुखुराबाट सुरु गऱ्यौँ, त्यति बेला अलिकति कम थियो, 1,00,000 बनाइयो, 1.5 लाख बनाइयो, अहिले 2 लाख छ। त्यसबाट अब खर्च चाहिँ ठ्याक्कै हजुरलाई क्यालकुलेसन गरेर मन्थली अब लगानीको हिसाबमा आजको दिनमा यो कुखुरासँग सम्बन्धित यो जुन अन्डा पार्ने कुखुरा जुन हामीले पालेका छौँ यसको लगानी 80 करोडको हारिमा आजको दिनमा छ। अब ब्याङ्क र क्लाइन्ट भनेको एउटा रथको 2 पाङ्रा हो, एउटा अर्काको बिजनेस पार्टनर हो, र हाम्रो ब्याङ्क चाहिँ माछा पुच्छ्रे ब्याङ्क छ। अनेकौँ हन्डर र ठक्करबाट सम्हालिँदै पिताजीको प्रोत्साहन र प्रेरणाले पल्लवित हुँदै निरन्तर अघि बढ्नुभएका विनोद पोखरेल अटल विश्वास र प्रतिबद्धताको प्रतिमूर्ति हो। उहाँको आँट साहस र धैर्यताबाट हामीले पनि केही सिक्नै पर्दछ। हामी के गर्छौँ त भन्दा अरू घोडा चढ्यो भनेर म धुरीमाथि चढ्ने भन्ने, अरूले यो व्यवसाय गर्यो यसले गाडी चढाएछ मोटरसाइकल चढाएछ यस आरामसँग हिँडेछ राम्रो लगाएछ भनेपछि पक्का पनि राम्रो होला भनेर धेरै साथीहरू आउनुहुन्छ, त्यसरी कहिले पनि नआउनु होला। 1 छिटो व्यवसाय गरेर 2 पलायन हुनभन्दा 1 त्यो विषयमा बुझेर 2 ढिलो व्यवसाय सुरु गर्नुभयो भने उहाँहरू सफल हुनुहुन्छ। जस्तो सुकै कठिन परिस्थितिमा पनि पछि नहट्ने उहाँको स्वभाव नै सफलताको पहिलो कारक हो। आफ्नो पेसा र व्यवसायप्रति इमान्दार रहँदै समाजसेवा र राष्ट्र सेवामा समर्पित उहाँको योगदानको मूल्याङ्कन राज्यले गर्न नसक्नु हाम्रो दुर्भाग्य हो। व्यवसाय सरकार मैत्री हुन खोजेको अवस्था छ, तर सरकार व्यवसाय मैत्री हुन सकिरहेको अवस्था छैन।
अरु व्यवसायमा जुन पीडा छ जुन अवस्था छ यो कृषिमा पनि त्यही अवस्था छ। हजुरले सुन्नु भएको छ कहिलेकाहीँ दूध के अरे भैँसी पाल्ने किसानहरूको चाहिँ दूध बिकेन भनेर दूध रोडमा पोखेको अवस्था पनि छ। त्यसले गर्दा अपेक्षा के हो भने हरेक जिल्ला वाइज मन्डीको कन्सेप्टलाई डेभलप गरेर सिधै पसलमा पसलबाट उपभोक्तामा भनेपछि तीन स्टेप मात्रै हुन्छ। यदि त्यो तीन स्टेप गराइदिन सक्यो नेपाल सरकारले अनुगमन गरेर त्यसका नीति नियम बनाएर यदि त्यसरी गरेर उपभोक्तामा सस्तो रेटमा यहाँ अन्डा आजको दिनमा 11 रुपियाँ प्रति पिस फार्मबाट हामी अन्डा बेच्छौँ तर उपभोक्ताले 15-20 रुपियाँ तिर्नु परेछ त्यो रेट चाहिँ घटाउनलाई मद्दत गरिदियो भने धेरै ठुलो सहयोग हुन्छ। हार्न नजान्ने मान्छेको परिचय बनाएका उद्यमी विनोद पोखरेल सफल व्यवसायी मात्र होइन सफल सङ्गठक नेतृत्वकर्ता पनि हो। 2063 सालमा व्यवसाय विस्तार गर्न राजकुमार गुरुङसँगको साझेदारीबाट अघि बढेको यो व्यावसायिक यात्रामा जोडिन आउनुभएका करिब 200 शेयर सदस्यहरूको विश्वासलाई जीवन्त राख्न सफल हुनुभएको छ। राज्यले यस्ता व्यक्तित्वको खोजी खोजी सम्मान गर्नुपर्दछ र युवा पुस्ताले उहाँको उद्यमशीलताबाट प्राप्त उपलब्धि र सङ्घर्षबाट पाठ सिक्दै उहाँ जस्तै धैर्यवान साहसी र प्रतिबद्ध बनी आफ्नो जीवनलाई सार्थक बनाउने प्रयास गर्नुपर्दछ। शिखर नेपाल उहाँको निरन्तर सफलताको कामना गर्दछ। दर्शकवृन्द, अब पालो रहेको छ मत्स्य अनुसन्धान केन्द्र पोखरासँग सम्बन्धित एक रिपोर्ट। जलसम्पदाको धनी देश नेपालमा नदी, खोला, नाला, ताल, तलैया र पोखरी लगायतका जलाशयहरू प्रशस्तै रहेका छन्। जलाशय र जलचरको संरक्षण गरी पर्यावरणीय सन्तुलन कायम राख्नु सम्पूर्ण मानव समुदायको दायित्व हो। यस्ता जलाशय सुन्दर र आकर्षक मात्र हुँदैनन्, मानवीय जीवनसँग पनि जोडिएका हुन्छन्। सरकारले मत्स्य अनुसन्धान केन्द्रको स्थापना पनि यिनै उद्देश्यबाट प्रेरित भएर गरेको हो। पोखरा मत्स्य अनुसन्धान केन्द्र यसको प्रमुख उदाहरण हो। यस क्षेत्रमा रहेका फेवाताल, बेगनासताल र रूपाताल लगायतका तालको संरक्षणसँगै माछा मार्ने पेसामा संलग्न जलारी समुदायको जीविकोपार्जन र स्थानीय जातका माछाको संरक्षण नै यस केन्द्रको प्रमुख कार्य हो। अनुसन्धान केन्द्रले विगत चाहिँ वर्षहरूमा किसानहरू उपयोगी चाहिँ अनुसन्धानहरू गरिरहेका छन्। प्रथम त यसले चाहिँ यी जलारीहरूको साथसाथै माछाको संरक्षण सम्वर्धनका कामहरूमा यो तालहरूको संरक्षण कसरी गर्ने, यी जलारीहरूको चाहिँ जीविकोपार्जनमा अझै चाहिँ बढीमा उत्पादक तालको कसरी बढाउने र स्थानीय माछाहरूको संरक्षण कसरी गर्ने भन्ने कुरो यिनीहरूलाई चाहिँ एउटा सङ्गठित रूपमा गरेर सङ्गठन बनाएर मत्स्य व्यवसायको रूपमा रूपातालको पुनर्स्थापना चाहे मत्स्य सहकारीको रूपमा सबैलाई चाहिँ आबद्ध गराएर तिनीहरूलाई चाहिँ अब यी माछाहरूलाई जोगाउनुपर्छ, स्थानीय माछाहरूलाई संरक्षण गर्नुपर्छ, यसका जुन बासस्थानहरू छ तिनीहरूलाई संरक्षण गर्नुपर्छ, तालहरूकोलाई चाहिँ सफा सुग्घर राख्नुपर्छ, यिनीहरूको चाहिँ संरक्षण गर्दै आजको अवस्थामा के छ भने एक किसिमको उनीहरू चाहिँ जुन पहिलाको अवस्थाभन्दा धेरै नै अगाडि आइसक्यो। यहाँ माछा तथा माछाका भुरा सम्बन्धी विभिन्न अनुसन्धानका कार्य हुने गर्दछ। यसका अलावा माछाको दाना उत्पादनमा समेत केन्द्रले अनुसन्धान गर्दै आइरहेको छ। माछा संस्कृति मार्फत आय आर्जन बढाउनका लागि वैकल्पिक उपायहरू समेत अपनाउँदै मत्स्य पालन गर्न उत्पादकहरूलाई उत्साह प्रदान गर्दै आएको छ पोखरा मत्स्य अनुसन्धान केन्द्रले। उत्पादकहरूलाई केन्द्रले उत्साह समेत प्रदान गर्दै आएको छ। पिन्जडामा माछा पालन, धानखेतमा माछा पालन, खुल्ला पानीमा माछा पालन गर्न प्रोत्साहन गर्दै आएको छ। यसका अलावा माछाको अस्तित्व सङ्कटमा नपरोस् भनेर प्रत्येक वर्ष मत्स्य दिवसको अवसर पारी करिब 10-25 हजारसम्म माछाका भुराहरू जलाशयमा छोडी माछा संरक्षण र प्रवर्धन समेत गर्दै आएको छ। जलाशय संरक्षण, स्थानीय जातको माछा संरक्षण र जलारी समुदायको जीवनस्तर उकास्ने खालका कार्यक्रमहरू सञ्चालन गरी अघि बढ्दै गरेको पोखरा मत्स्य अनुसन्धान केन्द्र निश्चित उद्देश्य प्राप्तिका लागि कटिबद्ध छ, जसले गर्दा जलाशयको सुन्दरता, जलचरको संरक्षण र जलारी समुदायको उत्थानमा टेवा पुगेको छ। अब सुरु हुँदैछ कृषकहरूको भेला कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमि पुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान,
77 जिल्ला सातै प्रदेश कृषकहरूको भेला विशेष दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन पशुपक्षी पालन मत्स्य पालन फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यवसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 आवेदन दिने अन्तिम मिति 2077 साल माघ मसान्तसम्म आयोजक शिखर नेपाल थप जानकारीका लागि फोन नम्बर 01-5172155 मोबाइल नम्बर 98-63-9931 इमेल shikharkrishakaward@gmail.com अवार्ड परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की निर्देशक शेखर खनाल दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 को सचिवालय दर्शक आजको विकास र बहस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुत म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार